म अरूभन्दा भिन्न अवश्य छु र भिन्नै छ मेरो जीवनशैली। अरू हिँड्छन् भने म गुड्छु, अरूले भारी बोक्छन् भने म बोकाउँछु, अरू लाइनमा उभिरहँदा म आरामले बस्छु। म कुनै सेलिब्रिटी जस्तै आकर्षणको केन्द्र बनिरहन्छु। तर अरूले जस्तै मैले पनि जीवनमा केही आशा र केही सपनाहरू बोकेर हिँडेको छु। जीवनसँगको यात्रा तोकेको छु। समस्या त हरेक कोहीलाई हुने गर्दछ, कसैको देखिन्छ कसैको देखिँदैन। तर समस्याभन्दा ठुलो कुरा समस्यासँग लड्ने मनोवृत्ति हो। र यसै मनोवृत्तिसँगै सारा संसार हाम्रो जितको निम्ति लागि पर्दो रहेछ। मैले जीवनको हरेक मोडमा जित्न सिकेको छु। त्यसैले त म हिँड्न नसके पनि यी खुल्ला आकाशहरूमा उड्ने उडान आँटेको छु। धरतीसँग होइन, यही बादलसँग सम्बन्ध गाँसेको छु। धरतीलाई आकाशबाट हेर्ने अनुभव समेटेको छु। सायद हामी सबै जीवनमा हिँड्नको लागि होइन, उड्नको लागि बनेका हौँ। आकाश जस्तै अनन्त छन् हामी सबैका सोच र केही असाधारण गर्ने जोश। हाम्रो गन्तव्य एउटै छ, तर मात्रै मेरो तरिका अलिकति फरक छ।